नमस्कार दर्शकवृन्द, अनलाइन हर्पल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित लिम्बू। को बन्लान् नयाँ अर्थमन्त्री? यस्ता छन् प्रधानमन्त्री ओलीका विकल्पहरू। अर्थमन्त्री डाक्टर युवराज खतिवडा आफ्नो कार्यकाल सकिएर मन्त्री परिषदबाट बाहिरसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा भावी अर्थमन्त्रीको अड्कलबाजी सुरु भएको छ। अर्थमन्त्रीका आकांक्षी धेरै भएकाले नेकपाका तीनै गुटमा यसबारे चर्चा सुरु भएको हो। अर्थमन्त्री खतिवडाले 2 वर्ष कार्यकालमा सोचे अनुरूप परिणाम दिन नसकेको भन्दै टिप्पणी भइरहेको छ। खतिवडाले आफ्नो 2.5 वर्ष कार्यकालमा 3वटा बजेट ल्याएर बिदा भएका हुन्। बाहिर चर्चा जे भए पनि राष्ट्रको कोष बलियो पार्न उनले प्रशस्त काम गरेको बताउने विज्ञ पनि छन्। खतिवडाको पक्षमा बोल्नेहरूले सांसदहरूका माग बमोजिम बजेट विनियोजन नगर्नु र उद्योगी व्यापारीले छल्दै आएका करका छिद्र बन्द गर्नाले उनको बढी विरोध भएको बताउँछन्। खतिवडा बाहिरसँगै नयाँ अर्थमन्त्रीबारे नेकपाभित्र विभिन्न विकल्पमा छलफल भइरहेको एकजना स्थायी कमिटी सदस्यले बताए। अर्थमन्त्री खतिवडा बाहिरसँगै अहिले नयाँ अनुहारका बारेमा छलफल भइरहेको छ उनले भने। पहिलो विकल्प, प्रमा आफै सल्लाहकार खतिवडा। खतिवडा बाहिरसँगै प्रधानमन्त्री ओलीले नै अर्थ र सञ्चार मन्त्रालयको जिम्मेवारी लिएका छन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्रीले अर्थ मन्त्रालयको जिम्मेवारी आफै राखेर खतिवडालाई आर्थिक सल्लाहकारका रूपमा नियुक्त गर्ने सम्भावना धेरै छ। प्रधानमन्त्री ओलीले विभिन्न विकल्पमा अर्थमन्त्रीबारे छलफल गरिराख्नु भएको छ। पहिलो विकल्पमा उहाँले खतिवडालाई नै आर्थिक सल्लाहकार राख्ने योजना पनि एउटा विकल्प हुन सक्छ। स्रोतले भन्यो, यसो गर्दा उनले ल्याएका योजना कार्यान्वयन गर्न सहज हुने तर्क अगाडि सारिएको छ। प्रधानमन्त्रीले राष्ट्रिय सभामा खतिवडालाई दोहोर्याउने मनस्थिति राखे पनि पार्टीमा प्रतिकूल परिस्थिति बनेपछि खतिवडा बाहिरिएका हुन्। यसरी खतिवडाको बहिर्गमन प्रधानमन्त्री ओलीका लागि पनि प्रतिकूल हुन गयो। शुक्रबारको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री ओलीले उहाँले पदबाट राजीनामा दिए पनि काम सँगै हुने बताएर यसको सङ्केत गरेका छन्। सामान्यतया प्रधानमन्त्रीले अर्थ, गृह र रक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालयमा आफू अनुकूल व्यक्ति छनौट गर्ने प्रचलन छ। ओलीले पनि नयाँ अर्थमन्त्री ल्याउन परेमा आफू निकट नै रोज्नेछन्। बुधबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा प्रधानमन्त्री ओलीले महासचिव विष्णु पौडेललाई अर्थमन्त्री बनाउने प्रस्ताव गरेका थिए। तर विष्णु पौडेल पार्टीको महासचिव पनि छन्। यस्तोमा अर्का वरिष्ठ नेता माधव कुमार नेपालले उठाएको एक व्यक्ति एक पदको झमेलामा पर्ने भएकाले ओली दोधारमा देखिएका छन्। उहाँ ओलीले अर्थमन्त्रीको पहिलो विकल्प महासचिव विष्णु पौडेललाई राख्नु भएको छ। तर उहाँले अहिले सरकारभन्दा पार्टीको काममा लाग्नुपर्ने जस्तो देखाउनु भएको छ, एक स्थायी कमिटी सदस्यले बताउनुभयो। तेस्रो विकल्प, वामदेव गौतम। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित सदस्य बन्न तयार वामदेव गौतमको लक्ष्य सरकारमा जानु हो। नेकपा उपाध्यक्ष गौतम प्रधानमन्त्रीको तेस्रो विकल्पमा पर्दछन्। पार्टीको समीकरण तथा 6 बुँदे प्रस्ताव ल्याएर आफूलाई गुण लगाएका गौतमलाई वरिष्ठ मन्त्री बनाउनु पर्ने बाध्यता छ ओलीको। सरकारमा उप प्रधानमन्त्री सहित अर्थ मन्त्रालयको जिम्मेवारीका साथ गौतम सरकारमा जान चाहन्छन्। तर प्रधानमन्त्री ओलीले अर्थ मन्त्रालयमा ल्याइहाले पनि विश्वासको व्यक्ति खोजिरहनु भएको छ, स्रोतले भन्यो। वामदेवले सत्ता सङ्कटको बेलामा पटक पटक ओलीको साथ दिइराख्नु भए पनि ओलीले खुलेर विश्वास गर्न सक्ने अवस्था छैन। उपाध्यक्ष गौतमले प्रधानमन्त्री ओली र अध्यक्ष दाहाललाई नै भेटेर राष्ट्रिय सभा सदस्यबाट सरकारमा जाने चाहना व्यक्त गरेको थियो। अध्यक्ष दाहाल र नेता माधव कुमार नेपालको पनि बलियो साथ पाएकोले उपाध्यक्ष गौतम राष्ट्रिय सभामा जान सहज भएको स्रोतको दाबी छ। बिहिबार बसेको सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेको थियो। तर प्रधानमन्त्री ओलीले शुक्रबार बसेको मन्त्री परिषदको बैठकमा गौतमलाई राष्ट्रिय सभामा पठाउने बारे कुनै जानकारी समेत गराएनन्। राष्ट्रिय सभाबाट सरकारमा जाने इच्छा प्रकट गरिरहेको अवस्थामा सचिवालयबाट निर्णय भइसक्दा पनि प्रधानमन्त्री ओलीले गौतमलाई राष्ट्रपति समक्ष सिफारिस नगर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि वामदेवको इतिहास र उनले पटक पटक गरेको सहयोगलाई प्रधानमन्त्री ओलीले अहिले चाहिँ बिर्सने पक्षमा नरहेको अनुमान गरिएको छ। चौथो विकल्प, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल। अर्थ मन्त्रालय सम्हाल्नेको चर्चामा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे पनि छन्। तर उनी वरिष्ठ नेता माधव कुमार नेपाल निकट हुन् भने अर्का वरिष्ठ नेता झलनाथ खनालका साडुभाइ पनि हुन्।
प्रधानमन्त्री ओलीले आफ्नो विश्वास पात्र ल्याउन चाहिरहेको बेला पाण्डेको सम्भावना दाहाल नेपालको जोडबलमा भर पर्ने बताइन्छ। तर पाण्डेभन्दा प्रधानमन्त्री ओलीले आफू निकट महासचिव पौडेलपछि शङ्कर पोखरेलको नाम विकल्पमा राखेका छन्। पोखरेल हाल प्रदेश 5 को मुख्यमन्त्री छन्। मुख्यमन्त्रीबाट राजीनामा गराएर उनलाई सङ्घीय राजधानीमा ल्याउने मुड पनि ओलीले बनाएको बताइन्छ। तर प्रदेश सभा सदस्य रहेका उनलाई मन्त्रीमा भन्दा सल्लाहकारका रूपमा ओलीले काठमाडौँमा अवतरण गराउन खोजेका छन्। प्रदेश सभा छाडेर काठमाडौँ ल्याउँदा पोखरेलका लागि एकजना राष्ट्रिय सभा सदस्य खाली गर्नुपर्ने हुन्छ। अन्य कानुनी झमेला त छँदैछन्। यस अर्थमा सुरेन्द्र पाण्डे, वामदेव र शङ्कर पोखरेलको सम्भावना कम देखिन्छ। अर्कातिर वामदेवलाई मन्त्री बनाउन संवैधानिक तगारो पनि रहेकाले सहज नहुने धेरैको अनुमान छ। पार्टीभित्रको विवाद समाधान गर्न निर्माण गरिएको कार्यदलले सरकार प्रभावकारी रूपमा सञ्चालनमा ल्याउनका लागि सङ्घीय मन्त्री परिषद र प्रदेशका मुख्यमन्त्री समेत हेरफेर गर्न सुझाएको थियो। तर प्रधानमन्त्री ओलीले मुख्यमन्त्री तत्काल नफेरिने भए पनि सङ्घीय सरकारका मन्त्री परिषद हेरफेरबारे सोचिरहेको बताएका थिए। तर शुक्रबार बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई तत्कालै मन्त्री परिषद पुनर्गठन नहुने भएकाले ढुक्कसँग काम गर्न आग्रह गरेका छन्। पार्टीभित्रको विवाद मत्तर भएसँगै अर्थमन्त्री नियुक्तिको विषयमा पार्टीभित्र विवाद बढ्न सक्ने देखेपछि ओली तत्कालका लागि योजनाबद्ध हिसाबले मात्रै मन्त्री परिषद पुनर्गठन गर्ने पक्षमा रहेको ओली निकट एक नेताले बताएका छन्। यसैबीच अर्को खबर आएको छ। दर्शकवृन्द, कोरोना भाइरस विरुद्धको 5 प्रकारको भ्याक्सिन 2020मै प्रयोगमा आउने। कोरोना भाइरस विरुद्धको 5वटा भ्याक्सिन सन् 2000 भित्र नै प्रयोगमा आउने भएको छ। ती 5वटा भ्याक्सिन अन्तिम चरणको मानव परीक्षणको क्रममा छन्, जसमध्ये रुसको ग्यामेलियाद्वारा विकास गरिएको भ्याक्सिन उक्त देशमा अनुमोदन भई सेप्टेम्बर महिनामै प्रयोगमा ल्याउने टुङ्गो लागिसकेको छ। ग्यामेलिया निर्मित स्पुत्निक भी भ्याक्सिन यसै हप्ता सर्वसाधारणका लागि प्रयोगमा ल्याइने भएको छ। यसको अन्तिम तयारी भइसकेको छ। भ्याक्सिनको पहिलो र दोस्रो चरणको परीक्षणको अध्ययन ल्यान्सेट जर्नलमा प्रकाशित भइसकेको छ। तथ्याङ्कले उक्त भ्याक्सिन प्रभावकारी र सुरक्षित रहेको निष्कर्ष निकालिएको छ। स्पुत्निक भी नामको भ्याक्सिन साउदी अरबिया, युएई, ब्राजिल, फिलिपिन्स लगायतका देशहरूमा 40,000 स्वयंसेवीमाथि परीक्षण भइसकेको छ। अन्तिम अर्थात् तेस्रो चरणको मानव परीक्षणको क्रममा रहेका भ्याक्सिनमा चिनिया कम्पनी सिनोभाक बायोटेकको कोरोनाभ्याक, ब्रिटेन र स्विडेनको कम्पनी एस्ट्राजेनेकाको अक्सफोर्ड भ्याक्सिन, अमेरिकाको मोडर्ना र फाइजर बायोन्टेक यसै वर्ष अनुमोदन गरी प्रयोगमा ल्याइने क्रममा छन्। ती भ्याक्सिनहरूको प्रयोग 2020को अन्त्यसम्ममा गर्ने योजनाका लागि तयारी भइसकेको छ। अक्सफोर्ड र मोडर्ना भ्याक्सिन उत्पादन नहुँदै कतिपय देशले चासो बढाइसकेका छन्। भ्याक्सिनको पहुँचको लागि लबिङ सुरु भइसकेको छ। चीनको भ्याक्सिन जोखिममा काम गर्ने स्वास्थ्य कर्मीका लागि प्रयोगको अनुमति दिइसकेको छ। अहिले विश्वभर 175वटा भ्याक्सिन विकासको चरणमा छन्, जसमध्ये 33वटा मानव परीक्षणको क्रममा छन्। अक्सफोर्ड भ्याक्सिन प्रभावकारी भ्याक्सिनको अग्रपङ्क्तिको दौडमा छ। यो भ्याक्सिनको तेस्रो चरणको परीक्षण बेलायत, ब्राजिल, दक्षिण अफ्रिका र भारतमा भइसकेको छ। भारतमा कोभिसिल्ड दोस्रो र तेस्रो चरणको मानव परीक्षणको क्रममा छ। भारतको 17 स्थानमा 1600 स्वयंसेवीमाथि यसको परीक्षण भइरहेको छ। यो पुणास्थित सेरम इन्स्टिच्युट अफ इन्डियाले विकास गरिरहेको छ। फाइजर कम्पनीको भ्याक्सिनको तेस्रो चरणको परीक्षणको नतिजाको डाटा अक्टोबर महिनाभित्र आइसक्नेछ। त्यसपछि 2020 भित्र नै यसलाई प्रयोगमा ल्याइने गरी तयारी भइरहेको छ। अमेरिकाको मोडर्ना कम्पनीको भ्याक्सिन तेस्रो चरणको परीक्षण 13,000 स्वयंसेवीमाथि गरिएको छ। उसले प्रत्येक भ्याक्सिनको मूल्य समेत $60 हरेक कोर्सका लागि पर्ने गरी योजना बनाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मोडर्ना भ्याक्सिन 10 करोड डोज भ्याक्सिन खरिद गर्ने घोषणा गरिसकेका छन्। यसैगरी ब्रुआन इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्सनको भ्याक्सिन, बेजिङ इन्स्टिच्युट अफ बायोलोजिकल प्रोटस्टको भ्याक्सिन र क्यान्सिनो बायोलोजिक्सको भ्याक्सिन, अस्ट्रेलियाको मोडर्टसको चिल्ड्रेन रिसर्च इन्स्टिच्युटका भ्याक्सिन पनि परीक्षणको क्रममा छन्। नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।